नमस्कार गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अथवा भारतीय गोर्खाहरूको पक्षबाट सम्पूर्णमा गोर्खा अभिवादन जनाउँछु। धेरै दिन पश्चात आजको प्रेस मिटबाट केही आफ्नो कुराहरू राख्न म गइरहेछु। विशेष त भन्नु हो भने हाम्रो चिन्ता भनेको अथवा भारतीय गोर्खाहरूको चिन्ता भनेको अथवा हामी गोर्खाल्यान्ड एक्टिभिस्टको चिन्ता भनेको भारतीय गोर्खाहरूको चिन्हारी र राजनीति सुरक्षा हो। है, हामी यही दिशामा काम गरिरहेको छौँ। हामी सानो समूह भएकोले गर्दाखेरि अन्य विषयहरूमाथि हामीले अहिले कुनै निर्णयमा जान सकिरहेको छैनौँ, अनि जानु आवश्यकता होइन भन्ने पनि लागिरहेको छ। वान पोइन्ट एजेन्डामै गोर्खाल्यान्डको कुरा हुनुपर्छ, किनभने भारतीय गोर्खाहरू अथवा विश्वका गोर्खाहरू अथवा दार्जिलिङका गोर्खाहरूले अहिलेसम्म जुन चाहिँ त्याग र बलिदान दिएको जुन एउटै सवालमाथि थियो त्यो गोर्खाल्यान्डको सवाल हो। अनि यसको निम्ति हाम्रो गोर्खाको अभिभावकको हिसाबमा हाम्रो यहाँबाट जितेर जानुभएका हाम्रो सांसदको अबको मियाद पनि मात्रै 13 महिना मात्रै छ। यस स्थितिमा हामी लगायत भारतीय गोर्खाहरू एउटा आशंकित सशंकित हुनु स्वाभाविक कुरा हो, हामी निकै चिन्तित छौँ यसमा। यो बीचमा विभिन्न मिडियाको पक्षबाट, प्रिन्ट मिडियाको पक्षबाट जुन कुराहरू आज तपाईँ हामी अगाडि आइरहेको छ, मैले हिजोअस्ति मात्रै हिमाल वर्ल्डमा एउटा न्युज हेरेँ, है, कामतापुर लिबरेसन अर्गनाइजेसनको कमान्डर है सम सिंह है उहाँको म्यानमारबाट निस्किएर उहाँले सरेन्डर गरेर दिल्लीमा उहाँको वार्ता सुरु हुँदैछ भन्ने कुरा, अनि त्यसको केही दिन अगाडि आसामबाट निस्किने एउटा पत्रिकामा कामतापुर ल्यान्डको कामतापुर राज्यको घोषणा 26 जनवरीको दिन घोषणा हुन्छ भन्ने पत्रिकाले निस्केको कुराहरूमाथि हामी काहीँ केही नै चिन्तित छौँ। त्यो चिन्तित भएपछि हामी त्यतापट्टि नै हाम्रो माइन्ड डाइभर्ट भनेको कुरो त होइन, तर त्यो चिन्ता मात्रै गर्ने कि औषधि पनि खाने भन्ने कुराहरू जुन खान्छ त्यसलाई लिएर हामी आज हाम्रो यसको निकास गर्ने दायित्व कसको हो, हाम्रो समस्यालाई सम्बोधन गर्ने जिम्मा कसले लिएको थियो, ती हाम्रा अभिभावकहरू, ती गार्जेन, ती सरकारहरूलाई हामीले प्रश्न अवश्य गर्नुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ भन्ने हाम्रो हो। है, यो बिचमा प्रशस्तै रूपमा अब मोटामोटी 13 महिना मात्रै यो पार्लियामेन्टको, यो संसदको अवधि छ, है, त्योभित्र थुप्रै कामहरू गर्नुपर्ने, है, संविधान तपाईँको संकल्प पत्रको 21 नम्बर धारामा जुन उल्लेख गरेको जुन पर्मानेन्ट पोलिटिकल सल्युसन, लिखित रूपमा पर्मानेन्ट पोलिटिकल सल्युसन, तर मौखिक रूपमा धेरै लिडर्सहरूले, हाम्रा सांसद महोदयले पनि गोर्खाल्यान्ड नै भनेर धेरैपल्ट सम्बोधन गरिसक्नु भएको पछि हामी यसमा द्विमत छैनौँ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको भारतीय गोर्खाहरूको चिन्हारीको सवाल गोर्खाल्यान्ड हो। त्यसको पनि केही चर्चा परिचर्चा आज सरकारको पक्षबाट नभएको, बीजेपीका पार्टीका नेताकोबाट नभएको, हाम्रो अभिभावकबाट सांसदबाट नभएको, अनि गठबन्धनको दलहरूबाट नभएको कारणले गर्दा, है, त्यसोसले गर्दाखेरि हामी आज यहाँ यो प्रेसको माध्यममा एउटा विषय लिएर आयौँ कि यसको निराकरण हुनुपर्छ। सांसद महोदयले दार्जिलिङको भ्रमणको कालमा धेरै क्षेत्र गएर कामहरू गरिरहनु भएको छ, बाटोघाटोको समस्याको कुराहरू गरिरहनु भएको छ, धेरै बिमारीहरूको मेडिकल फेसिलिटिजको कुराहरू गरिरहनु भएको छ, है, भ्रष्टाचारको विरोधमा काम गरिरहनु भएको छ, त्यो रुटिन कामहरू हो। तर हामी गोर्खाले मागेको काम भनेको, मूल काम भनेको चाहिँ गोर्खाल्यान्ड हो, जुन गोर्खाल्यान्डको निकासको निम्ति सांसद महोदयले 2019 कालिम्पोङको मेफियरको होटलमा उहाँले स्पष्ट भन्नुभएको थियो, मसिनो कुराहरूको कुरो मलाई नल्याउने, मलाई ठूलो कुरो गोर्खाल्यान्डको निम्ति काम गर्ने भन्ने कुरो भन्नुभएको थियो। तर आज कता कता उहाँले त्यो कुरो बिर्सेको जस्तो हुँदाखेरि हामीलाई निकै चिन्ता लागेको छ। यो सोचले गर्दाखेरि हामीले एउटा चिठी सांसद महोदयलाई आज उहाँको यहाँको कार्यालयको मार्फत हामीले पठायौं, है, त्यो चिठीमा हामीले यही भन्नु खोज्यौं कि सबैभन्दा बेसी पार्लियामेन्टमा कुरा उठाउने,
हाम्रो सांसद आदरणीय राजु विष्टजी नै हुनुहुन्छ, यङ्गेस्ट सांसद हो हाम्रो है। उहाँले धेरैपल्ट कुरा उठाउनु भयो, पार्टीको राष्ट्रिय प्रवक्ताको हिसाबमा सायद उहाँले पार्टीभित्र पनि कामहरू गर्नुभयो होला, भन्नुभयो होला है। तरै पनि सरकारले कुनै चासो नदेखाएको स्थिति छ अहिले है। विभिन्न प्रकारको सीमाञ्चलको कुरा, उत्तर बङ्गाल राज्यको कुराहरू विभिन्न एमएलएहरूले उठाएको, उठाउँदा उठाउँदा पनि सरकारले होइन त्यो त्यो कुराहरू हामीले संकल्प पत्रमा हालेको छैनौ, हामीले संकल्प पत्रमा हालेको चाहिँ गोर्खाहरूको मुद्दा हो भनेर सरकारको कुनै मन्त्रीहरूले काहीँ स्टेटमेन्ट दिएको छैन। यो जुन चाहिँ कामदापुरीको कुराहरू पनि आउँदा पनि सरकारले त्यो स्टेटमेन्ट दिएको छैन कि हाम्रो इस्यु चाहिँ हामीले शङ्कर प्रमिस गरेको चाहिँ गोर्खाहरूलाई भारतीय गोर्खाहरूलाई हो, गोर्खाल्यान्डलाई हो, अथवा पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हो भनेर उहाँले अहिलेसम्म त्यो कुराहरू उल्लेख नगर्दाखेरि हामीलाई बिजेपीमाथि पनि अब शङ्का हुन थाल्यो। यसोसले गर्दाखेरि हामीले सांसद राजु विष्टजीलाई आज दार्जिलिङको उहाँको अफिसको मार्फत हामीले एउटा चिठी पठायौं है। त्यो चिठी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको चिठी हो, त्यसै हामी पत्र कम्ती व्यवहार गर्छौं है। हामी त्यस्तो चिठी लेख्ने हाम्रो स्थिति छैन, हामी लेख्दैनौँ पनि। अहिलेसम्म हामीले चिठी लेखेको भनेको दुई तिनवटा, हामीले दुईटा जस्तो कि तिनवटा जस्तो सांसद महोदयलाई चिठी लेख्यौँ, एउटा हामीले होम मिनिस्टर चिठी लेख्यौँ, अरू त हामी चिठी लेख्ने जग्गा हाम्रो कहीँ पनि छैन पनि, हामी विकासको माथि हामी काम गर्दैनौँ। र यो चिठीमा चाहिँ हामीले के लेखेको छौँ भने तपाईँहरूलाई म पढेर सुनाउँछु है। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दार्जिलिङ, मिति 21/1/2023, सेवामा श्रीमान राजु विष्ट सांसद दार्जिलिङ लोकसभा केन्द्र, विषय स्थायी राजनीति समाधान गोर्खाल्यान्ड बारे। महाशय, अत्यन्त आदरपूर्ण तपाईँलाई उपरोक्त विषयमा ध्यान आकर्षण गर्दै एक सुझाव दिन चाहन्छु कि विगत लोकसभा चुनाव 2019 भाजपाको तर्फबाट दार्जिलिङलाई हजुरलाई दार्जिलिङ केन्द्रबाट उम्मेद्वार बनाएपछि तपाईँको निश्चित जितको निम्ति तपाईँको दलको संकल्प पत्रमा भारतीय गोर्खाहरूको दीर्घकालीन मांग, जो भारतीय गोर्खाले विगत धेरै वर्षको संघर्षद्वारा सरकारलाई अवगत गराइसकेका छन्, राजनीतिक समाधान भनी राखिएको समाधान गरिने संकल्प गरिएको थियो, तर लगभग 4 वर्ष बित्न लाग्दा पनि समाधानको छाक नदेख्दा हामी निराश छौँ। तपाईँको हरेक प्रयासलाई हामीले हेरिरहेका छौँ जो स्वागतयोग्य छ, तर तपाईँको दलद्वारा सञ्चालित सरकारको उदासीनतापूर्व कामले कार्यले अब तपाईँ एक सांसद वा दलको सदस्य मात्र नभएर गोर्खा जातिको प्रतिनिधि भएर विदिन ब्रैकेटमा जो हजुरले बारम्बार भनिसकेका छन् लाई भए र सरकारलाई चाप दिन आन्दोलनकारी भएर संसद पार्लियामेन्ट वा कुनै ठाउँमा धरना वा अनसन गर्नुपर्ने स्थिति देखा परेको छ। यस्तो परिस्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तपाईँको साथ दिन तयार छौँ। अन्तमा अहिलेसम्मको तपाईँको प्रयासप्रति सराहनीय ठान्दछौँ, अत हाम्रो सुझावमाथि ठोस निर्णय लिनु हुनेछ भनी हामी अपेक्षा राख्छौँ। यो चिठी आज हामीले है उहाँको दार्जिलिङको उहाँको प्रतिनिधिको मार्फत हामीले दियौँ है। उहाँले भन्नुभयो, प्रतिनिधिले हामीलाई भन्नुभयो, म मेल गरेर पठाउँछु भनेर भन्नुभएको छ। अब यो हाम्रो के हो भन्दाखेरि चाहिँ कुनै पनि जनप्रतिनिधिले पनि जनताको लागि आन्दोलन गर्नुपर्छ। यदि उसले उसको अफिसियल हिसाबमा काम गर्नु सकेन भने उसले दिएको जुन आश्वासन छ, उसले जनताप्रति दिएको जुन चाहिँ उसले जुन के अरे भरोसा दिएको छ त्यो पूर्ण गर्नुको निम्ति उहाँ पनि आन्दोलनमा होमिनुपर्छ। हामीले देखेको छौँ दार्जिलिङ भारतवर्ष अथवा पश्चिम बङ्गाल अथवा भारतको विभिन्न प्रान्तमा एमएलएहरू एमपीहरू जुलुसमा हिँडेको धरना गरेको हामीले धेरैवटा देखेका छौँ। तपाईँलाई ज्ञात होस् बङ्गालको विधानसभामा पनि जब जिएनएलएफको दार्जिलिङबाट सत्ताच्युत भइसकेपछि त्यति बेला दार्जिलिङबाट जिएनएलएफको निर्वाचित विधायकहरूले कालो पट्टी लगाएर केही भए पनि उहाँहरूले विधानसभामा एउटा प्रोटेस्ट गरेको थियो गोर्खाल्यान्ड भनेर भनेको कुरा हामीलाई थाहा छ अलिअलि कुराहरू। त्यस्तै प्रकारले आज राजु विष्टजी उहाँ सरकारको सांसद हुनुहुन्छ, सरकारको पक्षका सांसद हुनुहुन्छ र उहाँको पार्टीले दिएको जुन आश्वासन त्यो पार्टीले पुरा गर्दैन भने राजु विष्टजीको जवाबदेही मतदातामाथि हुन्छ, निर्वाचितको जवाबदेही उसको दलमाथि हुँदैन, उसको सरकारमाथि हुँदैन, उसको मतदातामाथि हुन्छ।
अनि एकमुष्ट जुन भोट राजुजीले पाएको दार्जिलिङ पहाड क्षेत्रबाट हो र एकमुष्ट भोट पाएको मतदाताहरूलाई उहाँको जवाबदेही रहन्छ। यसोसले गर्दाखेरि गणतन्त्रमा जनताले मात्रै आन्दोलन गर्नुपर्छ भन्ने छैन, गणतन्त्रमा जनप्रतिनिधिले पनि जनताको पक्षमा गणतान्त्रिक आन्दोलन गर्नु सक्छ अथवा गर्छ, यो आशय हामीले राखेका छौँ। यसोसले गर्दाखेरि अब यो आन्दोलन त दिल्ली केन्द्रित हो, हामी दार्जिलिङका मान्छेहरू पहाड तराई डुवर्सका मान्छेहरू त दिल्लीमा गएर आन्दोलन गर्छ भने उहाँको त दायित्व दिल्लीभित्रै आन्दोलन गर्नुपर्ने हो। यसोसले गर्दाखेरि हामीलाई लाग्छ उहाँले गरेको आन्दोलनले ठोस निकास दिन्छ, किनभने 300 भन्दा बेसी सांसद भएका दलको एकजना एमपी जो चाहिँ राष्ट्रिय प्रवक्ता पनि हुनुहुन्छ, उहाँ एनर्जेटिक एमपी पनि हुनुहुन्छ, अनि दार्जिलिङ जस्तो प्रतिष्ठित लोकसभा क्षेत्रको एमपी भएको कारणले गर्दाखेरि उहाँको धर्नाले केही न केही निकास दिन्छ, सरकार भलिन्छ र उहाँको धर्नाको पछाडि हामी भारतीय गोर्खाहरू उभिएको हुन्छौँ, आवश्यकता पर्यो भने उहाँ सँगसँगै सडकमा पनि हुन्छौँ भन्ने हामीले उहाँलाई एउटा पत्रद्वारा हामीले उहाँलाई दिएको छौँ। हामीलाई आशा छ यसको निम्ति उहाँले सठिक पाइला जाल्नुहुनेछ। धर्ना नबसे पनि अब यो विन्टर सेसन एट द बजेट सेसन सुरु भयो, त्यहाँबाट पछि अब नेक्स्ट तपाईँको वर्षाकालीन सत्र हुन्छ, त्यहाँबाट शीतकालीन सत्र हुन्छ, त्यहाँबाट त चुनाव भइहाल्छ। त्यसले गर्दा अब 3 मात्रै सत्र चल्ने अवधिमा यदि त्यस्तो स्थितिमा सरकारले पार्लियामेन्टमा ल्याउनु नसके तापनि क्याबिनेटमा एप्रुभ गरोस्, भारतीय गोर्खाहरूको छुट्टै राज्यको विषयमाथि क्याबिनेटले एप्रुभ गरोस्, क्याबिनेटले निर्णय लियोस् कि गोर्खाहरूको निम्ति हामी छुट्टै राज्य बनाउनुको तयारीमा छौँ भनेर, यदि कमसेकम क्याबिनेटले पनि एप्रुभ गरेछ भने कमसेकम सास फेर्ने स्थिति हाम्रो हुन्छ, नत्र भने यो स्थितिमा हामी छैनौँ र आगामी दिनहरूमा यसको गणतान्त्रिक आन्दोलनको निम्ति भारतीय गोर्खाहरू त्यस्तै प्रकारले तयार हुन्छ र राष्ट्रिय दलहरूप्रति चाहिँ अब विश्वास रहँदैन भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। किशोरजी, के अरे तपाईँले अब केवल 13 महिना मात्रै बाँकी छ है एमपीको अब यो नेक्स्ट इलेक्सन हुनुको लागि, र तर जतिवटा पार्टीले जसको बिजेपीको घटक दलहरू जो चाहिँ गोर्खाल्यान्डको पक्षधर छ उनीहरूले त 2024 लागि समय दिएको भनेर भनिरहेको छ नि, के भन्नुहुन्छ यो विषय लिएर? अझ 13 महिना छ, अब 13 महिना छ नि त होइन, अब 24 त सकिता छ, 24 चाहिँ के गर्छ उहाँले, 24 दिएन भने के हुन्छ होइन? त्यसले गर्दा त्यो त एउटा त्यो टेक्निकल साइड मात्रै हो होइन, तर एक्सर्साइज गर्दाखेरि अभ्यास गर्दाखेरि त्यो कुराहरू पुष्टि हुन सक्दैन होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ त्यो गठबन्धनको दलहरूभित्र पनि कता कता देखिँदैछ, जस्तो अब क्रामाक्पा दल होइन अर्को एउटा अराजनीतिक सङ्गठनभित्र गएर काम गर्न सुरु गरेको हामी देख्दैछौँ होइन। त्यसरी अब गठबन्धन एउटा बिजेपीको गठबन्धनमा यदि भरोसा भएको भए क्रामाक्पाले अर्को ठाउँ यदि रोज्ने थिएन होला, त्यही भित्र बसेर विश्वासमा बस्ने थियो होला। त्यसले गर्दाखेरि अब उहाँहरूको निजी व्यक्तित्व के छ मलाई थाहा छैन, तर गठबन्धन दलभित्र जति कार्यकर्ता र जति भोटर्स छ त्यति मात्रै चाहिँ होइन भारतीय गोर्खाहरू, त्योदेखि बाहिर पनि भारतीय गोर्खाहरू छ जसले गोर्खाल्यान्डको कुरो गरिरहेको छ। त्यसले गर्दाखेरि स्टेक होल्डर भनेको चाहिँ भारतीय गोर्खाहरू कुनै दल होइन। भनेपछि बिजेपीको जतिवटा घटक दलहरू छ उनीहरूको एक्टिभिटिजले नै बताइरहेको छ बिजेपीले के गर्नेवाला छैन, त्यस्तै देखिँदैछ होइन, एक्टिभिटिजले बताइरहेछ। अब लिडरहरूको त जनतामाथि के अरे दायित्व बोध भएको हामीलाई थाहा छैन, त्यस्तो लागेको छैन, किनभने अहिले उहाँहरूले अहिले पनि सरकार पक्ष कुराहरू गरिरहेछ, पब्लिक डोमेनमा छ होइन। अक्टोबरदेखि यता अहिलेसम्म 14 महिना भइसक्यो, ट्राइपार्टाइट मिटिङ भएन, हामीले त सुरुदेखि ट्राइपार्टाइट मिटिङको विरोध गरेको, ट्राइपार्टाइट मिटिङले निकास गर्दैन भनेको, तरै तापनि उनीहरूको सेफ प्यासेजको निम्ति पनि ट्राइपार्टाइट मिटिङ गर्ने योग्य सम्झेन सरकारले, भनेपछि कहाँसम्मको चाहिँ बिजेपी गठबन्धनको साथीहरूलाई अवहेलना गर्यो भन्ने कुरोहरू हामीले बुझ्छौँ है। त्यो अवहेलना चाहिँ भारतीय गोर्खाहरूलाई पनि गरेको हो। यसोले गर्दाखेरि अब घटक दलहरूले के गर्नुपर्ने, के सुझाव दिनुहुन्छ उनीहरूलाई? अब यो त हामीले के भन्यौँ, घटक दलको प्रमुख नै चाहिँ एमपी हो, हेर्नुहोस् है, हामीले त्यसरी बुझेछौँ। जति दिनसम्म म त्यो दल क्रामक दलभित्र थिएँ, त्यो दलभित्र घटक दललाई लिएर मिटिङ गर्दाखेरि चाहिँ प्रमुख रूपमा सांसद नै हुनुहुन्थ्यो,
उहाँले नै मिटिङलाई चेयर गर्थ्यो, उहाँले नै कुराहरू बताउँथ्यो के गर्नुपर्छ, उहाँले भन्थ्यो, घटक दलहरू त्यहाँ पुग्थ्यो। त्यसले गर्दाखेरि अब घटक दलहरूमाथि त्यो खालको प्रेसर घटक दलले त्यो अप्नाएको लिएको छैन, अथवा हामीलाई घटक दलमाथि पनि त्यो खालको भरोसा कम्ती हुन थालेपछि त हामी त अभिभावकलाई भन्छौँ, हाम्रो अभिभावक भनेको सांसद हो। त्यसले गर्दा सांसदलाई प्रेसर हुनुपर्छ है, यो सरकारलाई प्रेसर हुनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई ज्ञात छ, टेक्निकल कुरो हामीलाई थाहा छ, गणतन्त्रमा हुने कुरो हामीलाई थाहा छ, पार्लियामेन्ट डेमोक्रेसीमा जुन कुरो हुन्छ त्यो हामीलाई थाहा छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन, अब राजु विष्टजीले नै यो काम गर्नुपर्छ, उहाँले यो अब आफ्नो हतियार प्रयोग गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले उहाँलाई यो चिठी लेखेको।